बायोस फाइलबाट विन्डो की कपी र इन्जेक्ट गर्ने तरिका। यसमा दुईटा फाइलहरु छ। यो दुई तरिका छ। एउटा भनेको एक्स एडिटरबाट एक्सडी एडिटरबाट पहिला बायोस फाइललाई ओपन गर्ने। ओपन गरेपछि यो एउटा कन्ट्रोल एफ थिचेर सर्चमा जाने। यसमा एक्स भ्यालुमा जाने। अब यहाँनिर यो एक्स भ्यालु हालेर सर्च गर्ने। यो रेडमी टेक्स्ट भित्र तपाईले पाउनुहुन्छ। अलमा टिक गर्ने, सर्च अल गरिदिने। यहाँ त्यति गरेपछि यहाँ हाम्रो विन्डो की त्यो बायोस फाइलमा छ भने यहाँ शो हुन्छ। यो डट पछि 6M पछिको 6G सम्म हाम्रो विन्डो की शो भयो। अब यसलाई कपी एडिट चाहिँ गर्न सकिन्छ, यहाँबाट गर्न सकिहालिन्छ एक्स एडिटरबाट। अब यही कुरालाई मैले पाइथन प्रोग्रामबाट अटोमेट गरेको छु। अब यही कुरालाई हामी अर्को बायोसमा पनि चेक गरौँ एक्सएक्सटी एडिटरबाट। यहाँ पनि कन्ट्रोल एफ थिचेर त्यही भ्यालु हालेपछि यो भ्यालु जुनसुकै बायोस फाइलमा हालेर सर्च गर्दा विन्डो कीको लोकेसनमा हामीलाई पुर्याइदिन्छ। यहाँ पनि आयो अर्को विन्डो की, दुईटा बायोस फाइलमा दुईटा बेग्ला विन्डो की। यहाँ कपी एडिट गर्न सकिहाल्यो। अब यही प्रोसेस हामी पाइथन प्रोग्रामबाट हेरौँ। यहाँ सर्च विन्डो की डट py लाई ओपन गर्ने। त्योभन्दा ओपन गर्नुभन्दा सुरुमा हामीलाई रिक्वायरमेन्ट चाहिन्छ। यो रिक्वायरमेन्ट गर्नका लागि यहाँ pip install r requirement text भनेर तपाईले टर्मिनलमा हाल्नुपर्छ। तपाईको टर्मिनलमा पाइथन इन्स्टल भएको हुनुपर्छ। यो कमान्ड हालेर इन्टर हानेपछि तपाईको यो इन्स्टल हुन्छ र रिक्वायरमेन्ट सेटिस्फाइड भनेर आउँछ। यति आइसकेपछि यसलाई बन्द गरिदिने। त्यसपछि सर्च विन्डो की ओपन गर्ने, सर्चमा थिच्ने, आफ्नो बायोस फाइललाई सिलेक्ट गर्ने, ओपन गर्ने। ओपन गर्न साथ तपाईको यहाँनिर विन्डो की आउँछ। कपी गर्ने, रिप्लेस गर्न पनि सक्यो। रिप्लेस गर्ने कन्ट्रोल भी थिच्ने, एडिट गरिदिने। केही भ्यालु एडिट गरेर हाल्नु छ भने एडिट गरिदिने। म यहाँ राख्दिन्छु 777 रिप्लेस एन्ड सेभमा थिच्दिनुस्। यहाँ हाम्रो एउटा अलर्ट आउँछ। रिप्लेस एन्ड सेभ कम्प्लिट भयो। ओके गर्नुस्। तपाईको जुन फोल्डरमा यो पाइथन प्रोग्राम थियो त्यही फोल्डरमा तपाईको बायोस प्लस new.bin भनेर आयो। यसमा अपडेट भएको। हामीले विन्डो कीमा लास्टमा 77 हालेको। यसलाई चेक गर्नलाई फेरि त्यही प्रोग्राम ओपन गरौँ, सर्च गरौँ र new.bin लाई ओपन गरौँ। यहाँ हाम्रो अन्तिमको अहिलेको भ्यालु आयो 777। यस्तै गरेर तपाईहरुले भ्यालु निकाल्न र हाल्न सक्नुहुन्छ। हस्त धन्यवाद।